आदरणीय ऋषिजी, नेपाल कम्युनिस्ट पार्टीका आदरणीय नेता भीम रावलजी, यहाँ उपस्थित हुनुभएका अन्य पार्टीका आदरणीय नेता साथीहरू, मूलतः ऋषिजीले अहिले कालापानीको बारेमा र हिजो भएको सर्वदलीय सर्वपक्षीय बैठककै बारेमा यहाँ चर्चा गर्न खोज्नु भएको भन्ने लागेको छ। म के आग्रह गर्न चाहन्छु भने मेरो धेरै लामो कुरा छैन, म 2-3वटा कुरा बुदागत रूपमा आग्रह गर्न चाहन्छु। पहिलो कुरा, कालापानी लगायतको क्षेत्र जुन ठाउँमा अहिले भारतीय सुरक्षा बल बसेको छ त्यो भूभाग नेपालको हो, त्यसमा कुनै दुविधा छैन, त्यसमा कुनै अस्पष्टता छैन, त्यसमा कुनै विवाद छैन। अहिले भारतीय सुरक्षा बल बसेको ठाउँभन्दा पश्चिमतिर जुन नदी छ त्यही महाकाली नदी हो र जुन खास महाकाली नदी हो त्यो महाकाली नदी पूर्वको सम्पूर्ण भूभाग नेपालको भूभाग हो, त्यसमा कुनै दुविधा छैन। त्यो भूभाग नेपालले लिनुपर्छ, त्यो आफ्नो नियन्त्रणमा आफ्नो भूभागका रूपमा नेपालले उपयोग गर्नुपर्छ, यसमा पनि कुनै दुविधा छैन। हिजो जुन सर्वदलीय बैठक बालुवाटारमा भएको छ त्यो बैठकमा हाम्रो पार्टीका तर्फबाट स्वयं पार्टीका सभापति आदरणीय मान्य शेरबहादुर देउबाजी, वरिष्ठ नेता रामचन्द्र पौडेलजी र त्यसरी नै पूर्व महामन्त्री कृष्ण सितौलाजी र परराष्ट्र मन्त्री केन्द्रीय सदस्य डाक्टर रामशरण महतजी र म त्यो बैठकमा गएका हौँ। त्यो बैठकमा हाम्रो पार्टीको सभापतिजीले नेपाली काङ्ग्रेसका तर्फबाट प्रष्ट धारणा राख्नुभएको छ कि अहिले भारतीय सुरक्षा बल बसेको कालापानी लगायतको भूभाग नेपालको भूभाग हो, त्यसमा कुनै दुविधा छैन। कालापानीमा महाकाली नदी वारी, यानि कि अहिले जुन भारतीय सुरक्षा बल बसेको छ त्यस पश्चिमको जुन नदी छ त्यो महाकाली नदी हो र त्यो पूर्वको भूभाग सम्पूर्ण नेपालको भूभाग हो, त्यसमा नेपालले आफूले पाउनुपर्छ, फिर्ता लिनुपर्छ भन्ने कुरामा दुविधा छैन भनेर हाम्रो पार्टी सभापतिले आफ्नो धारणा प्रष्ट राख्नु भएको छ। अब अहिले एउटा के भएको छ त भन्दा अहिले देशका लागि एउटा अवसर पनि प्राप्त भएको छ। के अवसर प्राप्त भएको छ भने अहिलेको सरकार आफैमा 2/3 सरकार छ, अत्यन्त बलियो सरकार छ र त्यसका सँगसँगै हिजोको बैठकपछि सम्पूर्ण राजनीतिक दलहरूले प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस लगायतका सम्पूर्ण राजनीतिक दलहरूले यो विषयमा एकमत भएका छन्। एउटा राष्ट्रिय धारणा बनेको छ, एउटा राष्ट्रिय सहमति भएको छ, त्यो नेपालको भूभाग नेपालले फिर्ता पाउनुपर्छ भन्ने कुरामा हामीले आग्रह गरेका छौँ र हाम्रो मान्यता के छ त भन्दा अब यो विषयलाई उच्च राजनीतिक र उच्च कूटनीतिक तहबाट यसको समाधान गर्नुपर्छ भन्ने कुरामा हामी आग्रह गर्न चाहन्छौँ, हामीले त्यो आग्रह गरेका छौँ। अब यो देशका लागि एउटा अवसर पनि हो र अब सरकारका लागि आजदेखि सरकारको अग्नि परीक्षा पनि प्रारम्भ भएको छ। अब सरकार जुन आफैमा 2/3 मत लिएको सरकार छ, यो विषयमा सम्पूर्ण राजनीतिक दलहरूले सहयोग गरेको छ। राष्ट्रियताको सवालमा, राष्ट्रिय अखण्डताको सवालमा र नेपालको भूभाग जुन चाहिँ त भारतीय सेना बसेको छ त्यसलाई चाहिँ त नेपालमा फिर्ता गर्ने कुरामा अब यो सरकार लाग्नुपर्छ र सरकारले आफ्नो सम्पूर्ण शक्ति, आफ्नो सम्पूर्ण दक्षता, शक्ति भनेको कूटनीतिक शक्ति, राजनीतिक शक्ति र जसरी चाहिँ त देशभित्र वातावरण बनेको छ सरकारले चाहिँ त अब यो भूभागलाई फिर्ता गर्नुपर्छ र सरकारको एउटा ठुलो अग्नि परीक्षाको स्थिति पनि छ। सरकार यसमा सफल हुन सकोस्, सरकारले फिर्ता गर्न सकोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु र हामीले आफ्नो धारणा प्रष्ट राखिसकेका छौँ। धन्यवाद। यहाँले भन्नुभयो सरकारले अब त्यस कारण अब अहिले गर्नुपर्छ भनेर तपाईँ त्यही देशको त्यही क्षेत्रको एउटा जिम्मेवार नेता पनि हुनुहुन्छ। महाकाली सन्धिका बेला पनि जसरी 2024 आएर अहिले भारतीय सेनाहरू तैनात गरेर राखेको छ, दार्चुलामा पनि अहिले त्यही सेनाहरू राखेपछि मात्रै यो घटनाहरू बाहिर आइराखेको छ। तत्काल नेपाल सरकारले त्यहाँ सेनाहरू लगेर राख्न सक्नुपर्छ कि पर्दैन, यहाँलाई किन? होइन, मैले भनिसकेँ नि त, सीमाको विवाद अरू ठाउँमा पनि छ, सीमाको समस्या अरू ठाउँमा पनि छ। जस्तो अघि नै तपाईँले नै जिज्ञासा राख्नु भएको थियो,
कञ्चनपुरमा केही समय पहिला एकजना गौतम भाइले शहादत प्राप्त गर्नुभएको छ। त्यो पनि वास्तवमा सीमाकै विषयलाई लिएर हो। भारतले सीमा अतिक्रमण गरेको र हामीले हाम्रो भूभागभित्र कलगढ एउटा सानो पुलेसो बनाउन लागेको विषयलाई लिएर उहाँहरूले अवरोध गरेका कारणले जुन घटना भयो त्यसमा एकजना होनार नेपाली सपुतले चाहिँ त शहादत प्राप्त गर्नु पर्यो, शहीद भएको अवस्था छ। त्यसरी नेपाली जनता जागरुक भएर आफ्नो सीमाको सुरक्षा गर्नका लागि अत्यन्त चेतनशील छन्, जागरुक छन्, त्यसरी लागिरहेका अवस्था छ। र अहिले जहाँसम्म मैले चाहिँ त कालापानीको कुरा गरेँ र अरू भूभागको बारेमा पनि म के आग्रह गर्न चाहन्छु भने अहिलेको सरकार आफै 2/3 नजिकको सरकार हो र सम्पूर्ण राजनीतिक दलहरूले यो विषयमा एउटा राष्ट्रिय सहमति भएको छ। यसलाई चाहिँ त कुनै एउटा सरकारको मात्रै एजेन्डा, कुनै नेपाल कम्युनिस्ट पार्टीको मात्रै एजेन्डा या कुनै एउटा पार्टीको मात्रै एजेन्डा नबनाइकन यो राष्ट्रिय एजेन्डा भएको छ र त्यसले सरकारलाई थप बल प्राप्त भएको छ। हो, त्यो जुन बल प्राप्त भएको छ त्यसले दुईटा कुरा भएको छ। एउटा चाहिँ के भयो त भन्दाखेरि देशका लागि एउटा अवसर प्राप्त हो। यस्तो चाहिँ त राष्ट्रिय रूपमा सहमति भएको विषयलाई अहिलेको सरकारले सम्पादन गर्न सक्ने एउटा सरल वातावरण बनेको छ, एउटा राम्रो अवसर पनि प्राप्त भएको छ भने यो अग्नि परीक्षा पनि सरकारका लागि हो। किनभने सरकारले यो काम त गर्नै पर्छ। अब योभन्दा ज्यादा बल सरकारलाई के चाहिन्छ? 2/3 बहुमतका नजिक छ, त्यसमा सबै राजनीतिक दलहरूले सहयोग गरेको छ। हामी प्रमुख प्रतिपक्षले भनिराखेका छौँ यो चाहिँ त नेपालको भूमि हो, फिर्ता गर्नुपर्छ। यसका निमित्त अब सरकारले आफ्नो कूटनीतिक क्षमता, आफ्नो राजनीतिक क्षमताको प्रदर्शन गरेर भारतसँग उच्च स्तरको राजनीतिक र कूटनीतिक रूपले पहल गरेर वार्ता गरेर यो भूमिलाई फिर्ता गर्नुपर्छ। त्यही हो। धन्यवाद। म आदरणीय समाजवादी पार्टी नेपालका सभाध्यक्ष राजेन्द्र श्रेष्ठजी, मलाई अब तपाईँको पार्टी अध्यक्ष